नमस्कार एन्ड गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा प्रसारण हुन गइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूलाई म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यस रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई मैले कक्षा 8 को विज्ञान विषयको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। हामी कक्षा 8 को विज्ञान विषयको एकाइ 16 अन्तर्गत सजीवहरूको बारेमा अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले ब्याक्टेरियाको गुणहरू र यसको उपयोगिता तथा असरहरूको बारेमा छलफल गर्यौँ। आज म भाइ बहिनीहरूलाई भाइरसको परिचय, यसका प्रकार तथा भाइरस सर्ने माध्यमको बारेमा जानकारी गराउनेछु। भाइ बहिनीहरू, भाइरस शब्द ल्याटिन भाषाको भेनम भन्ने शब्दबाट आएको हो, जसको अर्थ विष अथवा विषयुक्त तरल, पोइजन अर पोइजनस फ्युल्ड हुन्छ। द वर्ड भाइरस हैज बीन derived from a Latin word venom, which means poison or poisonous fluid। यसरी भाइरसको अर्थ विष अथवा पोइजन हुन्छ। भाइ बहिनीहरू, रोचक कुरा त के छ भने भाइरसहरू ब्याक्टेरिया भन्दा पनि धेरै साना हुन्छन्, जसलाई हामी साधारण माइक्रोस्कोपले देख्न सक्दैनौँ। भाइरसको अध्ययनका लागि इलेक्ट्रोन माइक्रोस्कोपको आवश्यकता पर्दछ। साधारणतया भाइरसहरू 25 नानोमिटरदेखि 250 नानोमिटरसम्मका हुन्छन्। भाइ बहिनीहरू, 1 नानोमिटर अथवा 1 nm बराबर 10 to the power -9 मिटर हुन्छ। फेरि एकपल्ट सुन्नुहोस् है त, 1 नानोमिटर इक्वल्स टु 10 to the power -9 मिटर हुन्छ। यसबाटै तपाईँहरूलाई प्रश्न हुन्छ कि भाइरसहरू कति साना हुने रहेछन्। औसतमा हेर्दा भाइरसहरू ब्याक्टेरियाभन्दा 50 गुणा साना हुन्छन्। अन एन एभरेज भाइरसेस आर अबाउट 50 टाइम्स स्मलर देन ब्याक्टेरिया। त्यसैले भाइ बहिनीहरू, भाइरस अत्यन्तै सूक्ष्म विषाणु हो। भाइरसहरू विषयुक्त, पोइजनस भएकोले यिनीहरूलाई विषाणु भनिएको हो। त्यसै गरी भाइरसहरूले विभिन्न रोगहरू पनि सार्दछन्। भाइरसले जीवित वस्तुमा मात्र प्रजनन, रिप्रोडक्सन गर्न सक्छन्। यो छलफलबाट हामी के निष्कर्षमा पुग्छौँ भने भाइरस भनेको अत्यन्तै सूक्ष्म, रोग सार्न सक्ने, जीवित प्राणीको कोषमा मात्र प्रजनन गर्न सक्ने क्षमता भएको विषाणु हो। भाइ बहिनीहरू, कपीमा पनि लेख्दै जानुहोस्। भाइरस भनेको अत्यन्तै सूक्ष्म, रोग सार्न सक्ने, जीवित प्राणीको कोषमा मात्र प्रजनन गर्न सक्ने क्षमता भएको विषाणु हो। भाइरस भनेको अत्यन्तै सूक्ष्म, रोग सार्न सक्ने, जीवित प्राणीको कोषमा मात्र प्रजनन गर्न सक्ने क्षमता भएको विषाणु हो। A virus is an extremely small, infectious and potentially pathogenic microorganism which can multiply within living cells only. A virus is an extremely small, infectious and potentially pathogenic microorganism which can multiply within living cells only। भाइरसको यस परिभाषाबाट हामीलाई के थाहा हुन्छ भने भाइरसहरू अत्यन्तै साना, एक्सट्रिमली स्मल हुनका साथै सङ्क्रमण गर्न सक्ने, इन्फेक्टियस तथा रोग सार्न सक्ने प्याथोजेनिक माइक्रो अर्गानिजम रहेछन्। भाइ बहिनीहरू, भाइरसको बारेमा अध्ययन गर्ने विज्ञानलाई भाइरोलोजी भनिन्छ। भाइरसको बारेमा अध्ययन गर्ने विज्ञानलाई भाइरोलोजी भनिन्छ। द साइन्स विच स्टडी अबाउट भाइरस इज कल्ड भाइरोलोजी। सर्वप्रथम सन् 1892 मा इभानोव्स्कीले भाइरस हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। कसले रहेछ त? इभानोव्स्कीले
सर्वप्रथम सन् 1892 मा भाइरस हुन्छ भन्ने कुरा पत्ता लगाएका रहेछन्। भाइ बहिनीहरू, भाइरस के रहेछ त, अथवा भाइरस भनेको के हो, यो बारेमा त तपाईहरूलाई प्रश्न भयो होला। अब हामी भाइरसको केही नेचर अथवा यसको प्रकृति तथा यसको स्वभाव कस्तो हुन्छ त्यो बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, भाइरस जीवमाथि पूर्ण रूपमा आश्रित हुन्छन्। भाइरसहरू सजीव कोष लिभिङ सेलभन्दा बाहिर पनि धेरै लामो समयसम्म निष्क्रिय इनएक्टिभ अवस्थामा रहन सक्छन्, तर यिनीहरूलाई वृद्धि, विकास तथा प्रजननको लागि भने सजीव कोष लिभिङ सेल नै आवश्यकता पर्ने भएकोले यिनीहरूलाई अब्लिगेटरी प्यारासाइट पनि भनिन्छ। किन अब्लिगेटरी प्यारासाइट भनिने रहेछ त भन्दाखेरि भाइ बहिनीहरू, यिनीहरू सजीवको शरीरमा मात्र यिनीहरूले चाहिँ सन्तान वृद्धि गर्ने अथवा रिप्रोडक्सन गर्न सक्छन्, तर बाहिरी वातावरणमा आउट अफ लिभिङ वर्ल्डमा चाहिँ यिनीहरू इनएक्टिभ अवस्थामा रहन्छन् र जब लिभिङ सेल चाहिँ यिनीहरूले प्राप्त गर्दछन् त्यसपछि यिनीहरूले फेरि सजीवको गुणहरू चाहिँ देखाउँछन् अथवा रिप्रोडक्सन गर्न थाल्छन्। भाइरसेस क्यान एक्जिस्ट आउटसाइड द लिभिङ सेल फर अ लङ पिरियड अफ टाइम बट दे क्यानट रिप्रोड्युस आउटसाइड द लिभिङ सेल सिन्स भाइरसेस क्यान रिप्रोड्युस ओन्ली इनसाइड द लिभिङ सेल अफ द लिभिङ होस्ट, सो दे आर कल्ड अब्लिगेटरी प्यारासाइट। त्यस्तै गरी भाइ बहिनीहरू, भाइरसले सजीवको कोषमा रहँदा केही सजीवका गुणहरू प्रपर्टिजहरू देखाउँछन् भने निर्जीव वस्तुमा रहँदा केही निर्जीव वस्तुका गुणहरू देखाउँछन्। सजीव र निर्जीव दुवै वस्तुका गुणहरू देखाउने भएकोले भाइरसहरूलाई सजीव र निर्जीव बीचको सीमारेखा बोर्डर लाइन अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स पनि भनिन्छ। बोर्डर लाइन अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स पनि भनिन्छ। किन रहेछ त? किन भन्दाखेरि भाइ बहिनीहरू, भाइरसहरूले केही सजीवका गुणहरू पनि देखाउँछन् र त्यस्तै गरी केही निर्जीवका गुणहरू पनि देखाउँछन्। त्यही भएको कारणले यसलाई सजीव र निर्जीवको अथवा सजीव र निर्जीव बीचको सीमारेखा तथा बोर्डर लाइन अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स पनि भनिँदो रहेछ। भाइरस सोज बोथ द properties of living and non-living things, so they are called borderline of living and non-living things. भाइरसले के कस्ता सजीव गुणहरू, लिभिङ प्रपर्टिजहरू देखाउँछ, अब म त्यसको बारेमा भन्नेछु। भाइ बहिनीहरू, भाइरसमा वंशाणुगत गुण अथवा वंशाणुगत तत्त्व जस्तै डिएनए अथवा आरएनए रहेको हुन्छ, जुन चाहिँ लिभिङ गुण हो। भाइरसेस कन्टेन जेनेटिक मटेरियल द्याट इज आइदर डिएनए अर आरएनए। त्यस्तै गरी दोस्रो छ, भाइरसले ठुलो सङ्ख्यामा सन्तान उत्पादन गर्नुका साथै आफूमा भएको वंशाणुगत गुण सन्ततिहरूमा सार्न सक्छ। यो पनि के हो त? लिभिङ क्यारेक्टर हो। भाइरसेस क्यान reproduce in a large number and they transmit hereditary characteristics to their offspring. त्यस्तै गरी भाइ बहिनीहरू, अर्को लिभिङ क्यारेक्टर छ, भाइरसले सजीवलाई सङ्क्रमण गरी विभिन्न रोगहरू लगाउँछ। भाइरस इन्फेक्ट लिभिङ अर्गानिजम्स एन्ड कज भेरियस डिजिजेस। यसरी लिभिङ प्रपर्टिजका साथै भाइरसले केही नन लिभिङ प्रपर्टिजहरू समेत देखाउँछ, जुन नन लिभिङ प्रपर्टिजहरू निम्न छन्। भाइरस सजीवको कोषभन्दा बाहिरी वातावरणमा निष्क्रिय अथवा इनएक्टिभ रहन्छ र सन्तान उत्पादन गर्दैन। दे बिकम इनएक्टिभ एन्ड क्यानट रिप्रोड्युस आउटसाइड द लिभिङ सेल। त्यस्तै गरी अर्को निर्जीव गुण छ, भाइरसको कोषीय बनावट सेलुलर स्ट्रक्चर हुँदैन। भाइरसले मेटाबोलिक एक्टिभिटिज देखाउँदैन। यहाँ मेटाबोलिक भन्नाले खाएको अथवा सजीवले खाएको खानालाई शरीरले शक्तिमा परिवर्तन गर्ने कुरा हो, तर भाइरसमा त्यस्तो क्रियाकलाप हुँदैन, त्यसैले यो निर्जीव जस्तो देखिन्छ। यसरी भाइ बहिनीहरू, भाइरसमा वंशाणुगत तत्त्वहरू रहने जस्तै डिएनए आरएनए रहने, प्रजनन गर्ने अथवा रिप्रोडक्सन गर्न सक्ने
तथा सजीवलाई सङ्क्रमण गर्न सक्ने अथवा इन्फेक्सन गरी रोगहरू फैल्याउने गुणहरू रहेको हुन्छ, जुन सजीव वस्तुमा रहने गुणहरू हुन्। त्यस्तै गरी भाइरसको कुनै कोषीय बनावट सेलुलर स्ट्रक्चर नहुने, सजीव कोष भन्दा बाहिरी वातावरणमा रिप्रोडक्सन गर्न नसक्ने तथा मेटाबोलिक एक्टिभिटिज समेत नदेखाउने भएकोले निर्जीव वस्तु भन्न सकिन्छ। यसरी सजीवमा हुने र निर्जीवमा हुने दुवै गुणहरू भाइरसले देखाउने भएकोले यिनीहरूलाई सजीव र निर्जीव बीचको सीमारेखा border line of living and non-living things भनिन्छ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई भाइरसका प्रकार टाइप्स अफ भाइरस, जसलाई क्लासिफिकेसन अफ भाइरस पनि भनिन्छ अथवा टाइप्स अफ भाइरसको बारेमा बताउन गइरहेको छु। भाइरसलाई आश्रयस्थल अथवा होस्टका आधारमा 3 भागमा बाँडिएको छ। भाइरसहरू कुन कुन जीव, कुन कुन प्राणी अथवा कुन कुन वस्तुहरूमा चाहिँ बसेर सक्रिय हुन्छन् भन्ने आधारमा अथवा होस्टको आधारमा, आश्रयस्थलको आधारमा चाहिँ 3 भागमा बाँडिएको छ। र 1 नम्बरमा छ वनस्पति भाइरस, जसलाई प्लान्ट भाइरस भनिन्छ। वनस्पतिमा पाइने भाइरस अथवा भाइ बहिनीहरू, वनस्पतिलाई संक्रमण गर्ने अथवा वनस्पतिलाई असर गर्ने भाइरसलाई हामी वनस्पति भाइरस भन्छौँ। द भाइरसेस द्याट अट्र्याक्ट प्लान्ट आर कल्ड प्लान्ट भाइरस। र यसमा चाहिँ टिएमभी भाइरस, जसलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। टिएमभी भाइरस, जसको फुल फर्म हुन्छ टोबैको मोजाइक भाइरस, टिएमभी भाइरस। भाइ बहिनीहरू, तपाईहरुले सुर्तीको पातमा कालो छिद्र परेको देख्नुभएकै होला। यो केले रहेछ त? यो टोबैको मोजाइक भाइरसले रहेछ। त्यस्तै गरी पिएमबी भाइरस भन्ने पनि तपाईहरुले सुन्नुभएको होला, जसलाई हामी पोटाटो मोजाइक भाइरस भन्छौँ। आलुको पात कालो हुने अथवा सानो सानो कालो स्पोटहरू तपाईहरुले देख्नुभएकै होला, जसले चाहिँ आलुलाई विनाश गर्ने अथवा सखाप गर्ने काम गर्छ। यो केले रहेछ त? यो रहेछ पोटाटो मोजाइक भाइरसले। यिनीहरू चाहिँ वनस्पति भाइरसहरू भए। त्यस्तै गरी दोस्रो नम्बरमा छ एनिमल भाइरस अथवा जन्तु भाइरस। जन्तुमा असर गर्ने भाइरसलाई हामी जन्तु भाइरस भन्छौँ। द भाइरसेस द्याट अट्र्याक्ट एनिमल्स टिस्यु आर कल्ड एनिमल भाइरस, जस्तै रेबिज भाइरस, राइनो भाइरस आदि छन्। त्यस्तै गरी तेस्रो नम्बरमा छ भाइ बहिनीहरू ब्याक्टेरियोफेज भाइरस। ब्याक्टेरियोफेज भाइरस ब्याक्टेरियालाई असर पुर्याउने र ब्याक्टेरियाको न्युक्लिक मटेरियल भन्नाले डिएनए अथवा आरएनएलाई जनाउँछ, लाई विनाश गर्ने, न्युक्लिक मटेरियललाई विनाश गर्ने र ब्याक्टेरियालाई असर पुर्याउने भाइरसलाई हामी के भन्ने रहेछौँ त? ब्याक्टेरियोफेज भाइरस भन्दछौँ। द भाइरसेस द्याट अट्र्याक्ट ब्याक्टेरिया एन्ड डिस्ट्रोय देयर न्युक्लियर मटेरियल्स आर कल्ड ब्याक्टेरियोफेज भाइरस। भाइ बहिनीहरू, तपाईहरुको किताबमा हेर्नुहोस् त, के त्यहाँ एउटा भाइरसको चित्र दिएको छ नि, हैन त? हो, त्यो ब्याक्टेरियोफेज भाइरसको चित्र हो। यो ब्याक्टेरियोफेज भाइरस भनेको ब्याक्टेरियामा लाग्ने भाइरस हो। किनभने भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ भाइरस ब्याक्टेरिया भन्दा पनि 50 गुणा साना हुन्छन्। त्यसै कारणले भाइरस ब्याक्टेरियाको शरीरभित्र बसेर ब्याक्टेरियालाई नै संक्रमण अथवा इन्फेक्सन गराउन सक्छ। भाइ बहिनीहरू, चित्रमा हेर्नुहोस् त, ब्याक्टेरियोफेज भाइरसको बडीलाई अथवा शरीरलाई 2 भागमा विभाजन गरिएको छ, जसमा टाउको अथवा हेड र पुच्छर अथवा टेल पर्दछन्। टाउको हेक्सागोनल आकारको छ। हेक्सागोनल भनेको 6 साइड अथवा 6वटा साइड भएको छ, जसलाई लचकदार कन्ट्राक्टाइल प्रोटिनको कोटले ढाकेको छ। र यो लचकदार प्रोटिनको कोटलाई हामी के भन्छौँ त? क्याप्सिड भन्छौँ। भनेपछि यो ब्याक्टेरियोफेज भाइरसको टाउकोलाई चाहिँ क्याप्सिडले के गरेको रहेछ त? कभर गरेको रहेछ। अनि क्याप्सिड भनेको के रहेछ त?
क्याप्सिड भनेको एक खालको लचकदार प्रोटिनको कोट हो अथवा पातलो झिल्ली हो जसलाई हामी क्याप्सिड भन्छौँ। त्यस्तै गरी बेलनाकार पुच्छरमा एउटा प्लेट रहेको छ जसबाट पुच्छर फाइबर निस्केको देख्न सकिन्छ। The body of a bacteriophage virus is differentiated into two parts, that is head and tail. The head is hexagonal in shape, which contains a contractile protein coat called capsid. The cylindrical tail contains end plate and tail fiber. र यसरी भाइ बहिनीहरू ब्याक्टेरियोफेज भाइरसको शरीरलाई दुई भागमा विभाजन गरिएको रहेछ, एउटा हेड र अर्को टेल पार्ट्स। र हेडमा चाहिँ के रहेछ त हेक्सागोनल आकारको एउटा भाग रहेछ अथवा त्यसको टाउको चाहिँ हेक्सागोनल रहेछ जसलाई चाहिँ क्याप्सिडले घेरिएको रहेछ। र टेल चाहिँ के रहेछ त सिलिन्ड्रिकल आकारको रहेछ र जसबाट चाहिँ केही पुच्छर फाइबरहरू अथवा टेल फाइबरहरू निक्लिएको रहेछ। भाइ बहिनीहरू, तपाईहरूले यस ब्याक्टेरियोफेज भाइरसको चित्रलाई आफ्नो कपीमा सफासँग बनाई नाम समेत लेखी बारम्बार प्र्याक्टिस गरी नहेरिकन बनाउने प्रयास गर्नु है त। भाइ बहिनीहरू, T2 फेज, T4 फेज आदि ब्याक्टेरियोफेज भाइरसका उदाहरणहरू हुन्। के रहेछन् त उदाहरणहरू? T2 फेज र T4 फेज भाइरसहरू चाहिँ ब्याक्टेरियोफेज भाइरसका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, भाइरसले वनस्पति तथा जनावरमा विभिन्न प्रकारका रोगहरू सार्दछ। त्यसैले भाइरसलाई एजेन्ट अफ डिजिजको रूपमा पनि लिइन्छ। भाइरस सर्ने विभिन्न माध्यम मिन्स अफ ट्रान्समिसन अथवा मोड्स अफ ट्रान्समिसनहरू छन् है त, जसमा हामी बिरामी तथा भाइरस सङ्क्रमित भएको व्यक्तिको सम्पर्कबाट पनि भाइरसहरू सर्दछ, जसलाई डाइरेक्ट कन्ट्याक्ट विथ द इन्फेक्टेड अर्गानिजम अर द मटेरियल्स युज बाई द पेसेन्ट। त्यस्तै गरी दोस्रो नम्बरमा छ हावा, पानी तथा खानाको माध्यमबाट पनि भाइरसहरू सर्दछ, थ्रु द मिडियम अफ एयर, वाटर एन्ड फुड। त्यस्तै गरी भाइ बहिनीहरू, किरा जनावरको टोकाइबाट पनि भाइरसहरू सर्दछ, बाई मिन्स अफ फ्लाइज, एनिमल्स बाइट एसेट्रा। त्यस्तै गरी हामीले खोक्दा, हाछ्यौँ गर्दा तथा कुरा गर्दा निक्लिने सिगान तथा थुक्का छिटाबाट पनि भाइरसहरू सर्दछ, बाई मिन्स अफ ड्रपलेट्स ड्युरिङ कफिङ, स्निजिङ, लाफिङ एन्ड टकिङ। र त्यस्तै गरी पाँचौँ नम्बरमा छ सङ्क्रमित आमाबाट जन्मने अथवा जन्मिएको बच्चामा पनि आमाबाट भाइरस सर्दछ, फ्रम इन्फेक्टेड मदर टु हर अनबर्न अर न्युली बर्न चाइल्ड। यसरी विभिन्न माध्यमबाट भाइरसहरू सर्ने गर्दछ। भाइरसबाट लाग्ने रोगहरूबाट बच्नको लागि हामीले यस्ता क्रियाकलापहरू गर्नु हुँदैन। यसरी विभिन्न व्यक्तिको सम्पर्कबाट अथवा सङ्क्रमित व्यक्तिको सम्पर्कबाट अथवा डाइरेक्ट कन्ट्याक्टबाट, हावा, पानी, खानाबाट मानिसमा भाइरस सर्दछ र रुगा जस्तै रुगा, हाडे, दादुरा, पोलियो, रेबिज जस्ता रोगहरू भाइरसबाटै लाग्दछन्। ल त भाइ बहिनीहरू, अब सानो व्यावसायिक विश्रामको पालो र त्यसपछि हामी भाइरसको बारेमा थप कुराकानी गर्नेछौँ। भाइ बहिनीहरू, फेरि पनि नमस्कार छ यहाँहरूलाई। हामी अहिले नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गबाट रेडियो शिक्षा कार्यक्रममा बोलिरहेका छौँ। र भाइ बहिनीहरू, यो कार्यक्रम अबको हरेक हप्ता तपाईँहरूले यही समयमा अथवा 7:30बाट सुन्न सक्नुहुनेछ र 7:30 बजे हरेक हप्ताको बुधबार तपाईँहरूले कक्षा 8को विज्ञान विषयको रेडियो पाठ सुन्न सक्नुहुनेछ। र आज म
भाइ बहिनीहरूलाई कक्षा 8 को विज्ञान विषयको बायोलोजी अथवा जीव विज्ञान अन्तर्गतको लिभिङ बिङ्स अन्तर्गत भाइरसको बारेमा जानकारी गराइरहेको छु। यो व्यावसायिक विश्राम अगाडि हामीले भाइरस भनेको के रहेछ, यसको प्रकृति अथवा नेचर कस्तो हुने रहेछ र भाइरसलाई किन चाहिँ बर्डर लाइन अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स भनिँदो रहेछ र भाइरसको आश्रयस्थलको आधारमा अथवा होस्टको आधारमा के कति प्रकारका भाइरसहरू रहेछन् र तिनीहरूको उदाहरणहरू समेत हामीले सिकिसकेका अथवा जानिसकेका छौँ। र भाइ बहिनीहरू, भाइरसले विभिन्न किसिमका रोगहरू पनि फैलाउने रहेछ, जस्तै रुगा, हाडे, दादुरा, पोलियो, रेबिज जस्ता रोगहरू सबै भाइरसकै कारणले लाग्ने रहेछ। त्यस्तै गरी एड्स तथा कोभिड-19 पनि भाइरसकै कारणले लाग्छ। भाइरसकै कारणले लाग्ने रोग चाहिँ यो के रहेछ त कोभिड-19 पनि रहेछ। भाइ बहिनीहरू, हाल विश्वभरि फैलिरहेको नयाँ कोरोना अथवा नोभल कोरोना भाइरसको सङ्क्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो केबाट सर्ने रहेछ त? यो श्वास प्रश्वासको माध्यम अथवा थ्रु रेस्पिरेटरी। यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। कोरोना भाइरस सर्ने माध्यम भनेको के रहेछ त? यो हावाको माध्यमबाट अथवा हावाको माध्यमबाट खोक्दा अथवा बिरामीले हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रहेछ। कोरोना भाइरस रोगका मुख्य लक्षणहरू के हुन् त? भाइ बहिनीहरू, यो कोरोना भाइरसको अथवा कोरोना भाइरस रोगका मुख्य लक्षणहरूमा ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने, यी तीनवटा चाहिँ यसका मुख्य लक्षणहरू हुन्। भाइ बहिनीहरू, यस्ता लक्षणहरू देखा परेमा तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले सतर्कता र होसियारी अपनाएमा यस रोगबाट बच्न सक्छौँ। यस रोगको सङ्क्रमणको जोखिमबाट बच्नको लागि हामीले निम्न उपायहरू अपनाउनु पर्छ। 1 नम्बरमा ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा, हाच्छिउँ गर्दा नाक मुख टिस्यु पेपर अथवा कुइनोले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। त्यस्तै गरी तेस्रो नम्बरमा छ भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। त्यस्तै चौथो नम्बरमा छ बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची हात धुने वा कम्तीमा 70% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। त्यस्तै गरी 5औं नम्बरमा छ कोरोना प्रभावित क्षेत्रबाट आएको व्यक्ति कोरोना टेस्टको लागि तुरुन्त स्वास्थ्य संस्था जानुपर्छ र घरमा बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्नु पर्छ। यसरी मैले भनेका यी 5वटा कुराहरूलाई भाइ बहिनीहरूले ध्यान दिनु भएमा तपाईहरू पनि कोरोना भाइरसबाट सुरक्षित रहन सक्नुहुन्छ। भाइ बहिनीहरू, यस कोरोना महामारीबाट सिर्जना भएको यस विषम परिस्थितिमा तपाईहरूले पनि उल्लेखित नियमहरूको पालना गर्नु भएमा यस रोगबाट सुरक्षित रहन सक्नुहुनेछ। यस बेला तपाईहरूले घरमै बसेर आफ्नो समयलाई अध्ययनमा लगाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सिधिनै लागेको छ र त्योभन्दा पहिला म भाइ बहिनीहरूलाई केही गृह कार्य टिपाउँदैछु। भाइ बहिनीहरू ध्यान दिएर टिप्नुहोस् है त र यी टिपेका क्वेसनहरूको उत्तरहरू सफासँग लेखेर
राख्दै गर्नुहोस् र पछि विद्यालय खुलेपछि तपाईहरूले आफ्नो शिक्षक तथा शिक्षिकाहरूलाई देखाई यसको करेक्सन गराउनुहोला है त। ल टिप्नुहोस् त। प्रश्न नम्बर 1 मा छ भाइरस भनेको के हो? भाइरस भनेको के हो? भाइरसलाई किन अब्लिगेटरी प्यारासाइट भनिन्छ? भाइरसलाई किन अब्लिगेटरी प्यारासाइट भनिन्छ? कारण दिनुहोस्। भाइरस भनेको के हो? भाइरसलाई किन अब्लिगेटरी प्यारासाइट भनिन्छ? कारण दिनुहोस्। What is virus? Why viruses are called obligatory parasite? What is virus? Why viruses are called obligatory parasite? Give reason. त्यस्तै दोस्रो नम्बरमा छ ब्याक्टेरियोफेज भाइरसको नामाङ्कित सफा चित्र बनाउनुहोस्। भाइ बहिनीहरू, नामाङ्कित भन्नाले सफा चित्र बनाउने र उक्त ब्याक्टेरियोफेज भाइरसका विभिन्न भागहरूको नाम समेत लेख्नुपर्ने हुन्छ, जसलाई हामी लेबल डायग्राम भन्छौँ। ब्याक्टेरियोफेज भाइरसको नामाङ्कित सफा चित्र बनाउनुहोस्। ड्र वेल लेबल डायग्राम अफ ब्याक्टेरियोफेज भाइरस। ड्र वेल लेबल डायग्राम अफ ब्याक्टेरियोफेज भाइरस। र त्यस्तै गरी तेस्रो नम्बरको प्रश्नमा भाइरस र ब्याक्टेरिया बीच कुनै दुईवटा भिन्नता छुट्याउनुहोस्। भाइरस र ब्याक्टेरिया बीच कुनै दुईवटा भिन्नता छुट्याउनुहोस्। भाइ बहिनीहरू, ब्याक्टेरियाको बारेमा हामीले अघिल्लो क्लासमा छलफल गरिसकेका छौँ र आज हामीले भाइरसको बारेमा छलफल गरेका छौँ। यिनै छलफल तथा तपाईहरूको बुकमा तपाईहरूले केही अध्ययन गरेर ब्याक्टेरिया र भाइरसहरूको फरक अथवा ब्याक्टेरिया र भाइरस बीच भएका भिन्नताहरू लेख्नुपर्ने हुन्छ। राइट एनी टू डिफरेन्सेस बिट्विन भाइरस एन्ड ब्याक्टेरिया। राइट एनी टू डिफरेन्सेस बिट्विन भाइरस एन्ड ब्याक्टेरिया। ल त भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सकिनै लागेको छ र अर्को हप्ता फेरि यही समयमा हाम्रो भेट हुने नै छ। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् र आफ्नो सम्पूर्ण समयलाई अध्ययनमा लगाउनुहोस् भन्दै म लोचन भट्टराई आजको यस रेडियो शिक्षा कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।